लामो समयको अनुभव बटुलेका निर्देशक अमन प्रताप अधिकारीको निर्देशनमा द पोइट आइडल बन्न लागेको छ। गाउँबेसीका कवि क्षत्र प्रताप अधिकारीको स्मृतिमा बन्न लागेको यस कार्यक्रमले देशका कुना कन्दरामा रहेका कविहरूलाई मञ्च दिनेछ। कार्यक्रम द पोइट आइडलमा भाग लिन इच्छुकले कार्यक्रमको इमेल, व्हाट्सएप, भाइबर, फेसबुक जस्ता डिजिटल प्लेटफर्म मार्फत आफ्ना कविता आफैले वाचन गरेको 2 मिनटसम्मको लामो भिडियो पठाएर डिजिटल अडिसन दिन सक्नुहुनेछ। यो कार्यक्रम रियालिटी टिभी कार्यक्रमको विश्वव्यापी प्रारूप अनुरूपकै हुनेछ। कार्यक्रममा सहभागी बीच प्रतिस्पर्धा गराइनेछ। प्रस्तुति जाँच्ने निर्णायक हुनेछन् र दर्शकहरूले पनि आफूलाई मन परेका प्रतिस्पर्धी कवि कवयित्रीलाई भोट हाल्ने। यसैको आधारमा हरेक हप्ता एक एक गर्दै प्रतिस्पर्धी बाहिरिनेछन् र अन्तिममा एकजना प्रतिभा द पोइट आइडल हुनेछन्। एकपटक जोरदार तालीको साथमा म यहाँ अनुरोध गर्न चाहन्छु र हाम्रो डिजिटल अडिसन आजबाट अहिलेबाट खुलेको छ, यो पनि मैले घोषणा गरेँ। कृपया जोरदार तालीको साथमा फेरि पनि जानकारी गरौँ, द पोइट आइडलको डिजिटल अडिसन आज र अहिलेबाट सुरु भइसकेको छ। सहभागी हुन चाहनेले हाम्रो जिमेल आइडी द पोइट आइडल @gmail.com र व्हाट्सएप नम्बर 9808116644 9808116644 भिडियो पठाउन सक्नुहुनेछ। म कार्यक्रमको अन्त्यतिर पनि आइपुगेको छु। हामी अब धन्यवाद ज्ञापनतर्फ लाग्नेछौँ। त्योभन्दा अगाडि म यो माइक छोड्नुभन्दा अगाडि छोटो मैले यहाँ बस्दा बस्दै लेखेको सानो एउटा कविता नभनौँ, के हो अमन दाले नाम दिनुहुन्छ। आजको यो विशेष भेटमा कुरा फैलियो नेटमा, हुँदैछ रे पोइट आइडल कविता। नेपालमै पहिलो पटक नेपाली भाषामा कविहरूको प्रतिभालाई संसार सामु प्रस्तुत गर्नकै निम्ति टेलिभिजन रियालिटी सो द पोइट आइडलको घोषणा भएको छ। हुनेछ अभूतपूर्व अतुलनीय कार्यक्रम द पोइट आइडल बन्छन्। हस्त धन्यवाद। धन्यवाद रूपाजी, यो गुरु शिष्य भन्ने भन्दा पनि हामी सहयात्री हौ। त्यो अवभाव, त्यो शब्द, त्यो आभारका लागि धन्यवाद। किनभने कसैको गुरु त्यो आफै हुन्छ, आफ्नो गुरु आफैलाई मानियो भने मात्रै निश्चित गन्तव्यमा पुग्न सकिन्छ। कविताकै सन्दर्भ भएका कारणले दुईजना आख्यानकार भनौँ अथवा दुईजना काव्यिक व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटा र शङ्कर रामी छाने बिचको त्यो संवाद सेतु, लक्ष्मीप्रसाद देवकोटाको नाम बनिसकेको थियो, आफैमा व्यक्ति एउटा संस्था बनिसक्नु भएको थियो। लक्ष्मीप्रसाद देवकोटालाई काव्यका रूपमा नेपालको मौलिक महाकाव्य लेख्ने शाकुन्तल पनि झकझक्याएर सूर्यविक्रम गेवालीले चाहिँ नेपाली भाषा अनुसूचीमा राष्ट्रिय भाषाका रूपमा भारतमा पर्नका लागि विश्वभरि एउटा पनि मौलिक महाकाव्य नभएको भाषा पनि राष्ट्रिय भाषामा दरिन्छ र भनेर विशेष गरी सुदपा मध्येका सूर्यविक्रम गेवालीले झकझक्याएर देवकोटालाई लगाएर 10 दिनमा लेखिएको शाकुन्तल, त्यस सुलोचना, त्यस पछाडि शाकुन्तल लेख्नुभयो। तर सँगसँगै अब म चाहिँ कवितामा परख गर्ने भए पनि म चाहिँ देवकोटाको सबभन्दा ठुलो प्रशंसक छु, उहाँको आत्मपरक शैलीको निबन्ध र त्यही आत्मपरक शैलीको निबन्धकै अर्का एकजना सिद्ध हस्तपात्र शङ्कर लामी छानेले गुरुज्यू म तपाईँ जस्तै बन्न चाहन्छु भन्दाखेरि रिपिटेसन अफ द सेम थिङ एज नो मिनिङ अथवा समान कुराको पुनरावृत्तिको केही पनि अर्थ छैन, त्यसैले तिम्रो संसार तिमी आफै खोज भनेर शङ्कर लामी छानेले भनेका थिए। गीत सङ्गीत एवं नृत्य वा अन्य विशेष प्रतिभालाई जनसमक्ष ल्याउन थुप्रै कार्यक्रम हुने गरेका छन्, तर कवि प्रतिभालाई लक्षित गरेर पहिलो पटक यो कार्यक्रम ल्याउन लागि हो। सबैजना नमस्कार, म चाहिँ किन छु यहाँ भन्ने प्रश्न आइरहेछ मनमा, किनभने ती दिग्गज व्यक्तित्वहरूले नै त्यो प्रश्न गरिरहनु भएको छ आफैसँग कि म चाहिँ खास किन छु यो आदरणीय अमन दाईको पागलपन्थीमा मलाई किन समावेश गर्यो भन्ने खालको एउटा विचार उहाँहरूले पस्किँदै गर्दाखेरि म चाहिँ यहाँ किन छु भन्ने
फिलिङ आइरहेको थियो, तर म कविताको पारखी मान्छे हो, साहित्यको पनि पारखी मान्छे हो। सानैदेखि कविता लेख्न सुन्न अत्यन्त मनपर्छ। सायद मलाई के लाग्छ भने त सम्पूर्ण यी दिग्गज व्यक्तित्वहरू जो निर्णायक मण्डलमा हुनुहुन्छ, उहाँहरू आफ्नो क्षेत्रमा आफ्नो कविता अथवा साहित्य अथवा कला जुन कार्य गरिरहनु भएको छ त्यसमा एउटा बेस्ट फर्ममा पुगिसक्नु भएको छ पक्कै पनि। तर काँचोपनको मिठास पनि हुन्छ नि, एउटा सिक्दै गर्नु, बुझ्दै गर्ने, जान्दै गर्ने। आहा, कस्तो नौलो कुरा लाग्यो मलाई त, दाइ के थियो भनेर सोध्ने कोही व्यक्ति, दाइ यसले मलाई अर्कै किसिमको मजा दियो, यसको बारेमा अलिकति सुनौ न दाइ भनेर भन्ने एउटा व्यक्ति पनि चाहिरहेको थियो कि निर्णायक मण्डलमा भन्ने मलाई लाग्छ। र त्यो काँचोपनको मिठास र खाली मन भर्नका निम्ति चाहिँ सायद निर्णायक मण्डलमा मलाई पनि समावेश गर्नुभयो होला भन्ने मेरो सोच छ। सायद म गलत छु अथवा सही छु, समय परिस्थितिले बताउनेछ। धेरै धेरै धन्यवाद आदरणीय मनलाई यतिको लायक सम्झिदिनु भयो कि यति दिग्गज व्यक्तित्वहरूको माझमा चाहिँ एउटा नानी जस्तो, पुतली जस्तो, काँचो माटो जस्तो बसेर निर्णायक रूपी भूमिका निर्वाह गर्ने एउटा अवसर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो मेरो लागि अवसर हो, चुनौती हो, र सबैभन्दा ठुलो चाहिँ एउटा स्कुलिङ पनि हो। मैले आफूलाई गुमाइसकेकी छु कविको रूपमा। पहिला स्कुलमा पढ्दाखेरि लेख्थेँ, आदरणीय मेरो साथी दिव्यले भने जस्तै मेरो कविताको शीर्षक छ भन्ने भाव सँगसँगै हुर्केको व्यक्ति म पनि हुँ, र त्यो लगभग हराइसकेको छ सायद यो आधुनिकीकरण अथवा के चिजले हो। हामी कवि त सबैजना हौ, तर त्यो त्यो एउटा पाटो चाहिँ विलीन भइरहेको अवस्था चाहिँ पक्कै पनि छ। सो मैले आफूलाई खोज्ने मौका पनि पाएको छु, निर्णायक भएर बसिरहन पाउँदाखेरि म आफूलाई खोज्नेछु र आफूलाई मार्नेछु, र मभन्दा पनि बेटर अर्को कोही व्यक्ति आउँदै हुनुहुन्छ भनेर उहाँलाई चाहिँ खोज्ने एउटा जुन साहस र एउटा कार्य दिनुभएको छ त्यसलाई पूर्ण रूपमा गर्ने प्रयास म पक्कै पनि गर्नेछु। यसको लागि धेरै धेरै धन्यवाद। द पोएट आइडलको आज यहाँबाट नै एउटा अफिसियल अनाउन्समेन्ट भइसकेको छ। निर्णायकजीहरू सँगसँगै बसेर हामीले धेरै कुराहरू सुनिसकेका छौँ। आउनुहोस्, यो यात्रामा चाहिँ सबैजना समावेश हौँ। एउटा युग थियो पहिला जब कविहरूको नाम यति धेरै हुन्थ्यो, एउटा समय हुन्थ्यो, ठ्याक्क चिनिन्थ्यो, फोटो देख्ने बित्तिकै थाहा हुन्थ्यो, हामीले पाठ्यक्रममा पढेका थियौँ। त्यो एउटा युग, त्यो एउटा माहौल चाहिँ अहिलेको जेनेरेसनले भोग्न पाइरहेको छैन, र त्यो एउटा माहौल हामीले पुनः सृजना गर्न जरुरी छ। सबैलाई कविता वाचन गर्ने अथवा कविताको भाव पस्किने, चाहे त्यो शब्दले होस्, अब हाम्रो यसमा अन्य आयामहरू पनि थपिएका छन्, अभिनयका आयाम हुनसक्लान्, साङ्गीतिक आयाम हुनसक्लान्, अथवा चित्र कलाको कुन कुन डाइमेन्सन हुन्छ, हामी कसरी कोट्याउने भन्ने कुरा चाहिँ यसमा छँदैछ। त्यो एउटा युग फेरि सृजना गरौँ अलिकति डिफ्रेन्ट वेमा, अलिकति पुरानो त भन्दिनँ हजुरहरूलाई, पक्कै पनि अहिले समकालीनै भन्न चाहन्छु, उहाँ सँगसँगै अहिलेको युवा पुस्ताहरूले कसरी भन्न चाहिरहेका छन् त्यसलाई पनि समावेश गरेर एउटा नयाँ किसिमको संसार, कविताको संसार चाहिँ हामी क्रिएट गरौँ, त्यसको लागि सबैलाई म आग्रह गर्न चाहन्छु। लेट्स कम टुगेदर एन्ड मेक दिस प्रोग्राम सक्सेसफुल। थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ सुरक्षा पङ्कज्यूलाई। उहाँले आफूलाई अलिकति कान्छो अलिकति काँचो जस्तो कुरा गर्नुभयो, तर मैले अमन्दालाई भन्दाखेरि तिमीलाई पनि थाहा छैन सुरक्षा पन्त कस्तो मान्छे हो, उसले हरेक दिन कविता लेख्थ्यो सानोमा, यति धेरै कविता लेख्ने मान्छे हो नि, शब्दसँग खेल्ने मान्छे हो, तर त्यो रूप उहाँले बाहिर देखाउनु भएन कहिले पनि। भित्री किसिमको पनि एउटा हुन्छ नि, मान्छे अर्कै जीवन जिइरहेको हुन्छ, त्यो जीवन जिउनु भएको छ उहाँले कविता मार्फत, आफैले पोखेर, आफैले हेरेर, आफैले पढेर, होइन? यो प्रोग्राम द पोइन्ट आइडल हाम्रो एपी1 टेलिभिजनबाट प्रसारण हुन लागिरहेको यस्तो अवस्थामा हामी वास्तवमै एकदमै गौरवान्वित छौँ। हामी स्कुलदेखि आजसम्म पनि पोएट यानि कि कविता कसरी वाचन गरिन्छ भन्दा, एउटा सानो कागज अथवा कपी लिएर यस्तै एउटा चाहिँ टेबलमा बसेर वाचन गरिन्थ्यो, हामी सुनिराखेका यस्तै नै हो। र हाम्रो टेलिभिजनले नेपाल आइडल जस्तो फ्रेन्चाइज प्रोग्राम जुन गायनसँग आबद्ध त्यो प्रोग्राम चलाइआएको हुँदा, र हाम्रो एउटा टिमले जुन अहिले अमन अधिकारीजी हुनुहुन्छ, हाम्रो प्रडक्सन डाइरेक्टरज्यू पनि हुनुहुन्छ,
र हामीले हाम्रो टिमले एकचोटि छलफल गर्दाखेरि द पोएट आइडल त प्रोग्राम गर्ने भयो, तर यसको बजेट हेर्दाखेरि असाध्यै नै ठुलो लाग्यो। किनकि अब हामी सोचेको जुन पोएट छ, मतलब कविता छ, यसरी साधारण टाइपबाट हुन्छ भन्ने ठाने थिएँ। तर आजको एउटा क्लिप हेर्दाखेरि म आफै पनि एकदम अचम्मित भएँ। वास्तवमै यो पोएट आइडल पोएट आइडलै हुन्छ। म यहाँ अमनजी लगायत सम्पूर्ण टिमलाई स्वागत गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र बजेटको कुरा गर्दा यहाँ म अलिकति सेयर गर्न चाहन्छु। बजेटको कुरा गर्दाखेरि हाम्रो अमन सरले उहाँले जति सोच्नुभएको त्यसै नै हामी चाहिँ नि एग्री भयौँ। र साथसाथै हाम्रो टिमले उहाँलाई यो पनि भनेका छौँ, किनकि यो द पोएट आइडल भनेको नेपालकै लागि फर्स्ट भएको र चाहिँ यो वास्तवमै एउटा नौलो कुरा भएको हुँदाखेरि हाम्रो टिमले उहाँलाई यो पनि भनिदिएको छ, तपाईँ चिन्ता नगर्नुहोस्, यदि तपाईँको यो प्रोग्राममा घाटा भए हामी पनि सहभागी हुन्छौँ। किनकि द पोएट आइडल साँच्चीकै यसलाई सुपर हिट बनाउनु छ र सुपर हिट हुनेछ। किनकि यो जुन चाहिँ आज मैले यो क्लिप हेरेँ, यो बडा नयाँ चाहिँ ढङ्गले चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। यो हेर्दा म त असाध्यै नै अचम्मितै भएर हाम्रो टिम पनि अचम्मितै भएको छ। हामी यहाँ टिम तल बसिरहेको छौँ, यी उहाँको चाहिँ यो जुन चाहिँ क्लिपहरू हेर्दाखेरि एकदमै चाहिँ नि अचम्मितै भएका छौँ। सबैजनालाई नमस्कार। तपाईँलाई यस्तो भव्य परिचय मैले कहिले पाएको थिएन, त्यसको लागि धेरै धेरै धन्यवाद। स्पेसली यो प्यानलमा रहनुभएका दिग्गज व्यक्तित्वहरू जसलाई मैले धेरै नै सम्मान अनि माया गर्ने गर्छु। कहाँबाट सुरु गर्ने होला, सबभन्दा पहिला चाहिँ सायद दुईवटा प्रश्न होला तपाईँहरूलाई पनि जिज्ञासा लागेको हुनसक्छ। एउटा चाहिँ दिव्यदेव चाहिँ किन र कसरी, म चाहिँ अब थिएटर गरिराखेको मान्छे, अभिनय गरिराखेको मान्छे होइन, अनि यो होस्ट चाहिँ कसरी एक्कासी यो निर्णयमा पुग्यो अथवा उसलाई चाहिँ कसरी छानियो भन्ने कुरा, सायद कसरी किन भन्ने कुरा दाइले पनि भन्नु होला, तर मेरो तर्फबाट भन्नुपर्ने कुराहरू चाहिँ कसरी त भन्दाखेरि चाहिँ करिब 3 हप्ता अगाडि चाहिँ दाइले चाहिँ मसँग चाहिँ यो प्रस्ताव राख्नुभयो। मैले सोच्दै नसोचेको, हालकि मलाई चाहिँ यो कार्यक्रम हुन गइरहेको छ भन्ने मलाई थाहा थियो र म एकदमै उत्साहित थिएँ। तर दाइले चाहिँ भेट्न बोलाउनु भयो र भन्नुभयो होस् गर भाइ यो कार्यक्रम, अनि म चाहिँ अलिकति टेकन ब्याक पनि भयो, मैले सोचेकै थिएन त्यो। र त्यस राति घर फर्केँ अनि त्यो राति निन्दै लागेन मलाई, अब त्यो गर्ने नगर्ने, मैले गर्न सक्ने हो होइन, होइन धेरै प्रश्नहरू थिए। तर दाइलाई दोस्रो दिन मैले कल गरेँ, फेरि दाइ मेरो अब व्यक्तित्व जस्तो खालको छ, म अलि मेलो खालको नै मान्छे छु, तर यो कार्यक्रम तपाईँले जसरी सोच्नु भएको होला म सुहाउने हो होइन गर्न सक्ने होइन, ह्या मुला उहाँको आफ्नै अन्दाजमा मुला तिमीले सकिहाल्छ नि, तिमी जस्तै मान्छे चाहियो हो भन्नुभयो उहाँले। ल दाइ त्यसो हो भने चाहिँ गरौँ भनेर चाहिँ एउटा डिसिजन गरियो। र अब किन त भन्ने प्रश्नको लागि चाहिँ मसँग सायद धेरै नै आन्सरहरू छन्, मनमा धेरै कुराहरू पनि छन्, अलिकति छटपष्ट हुन सक्छन्, त्यसको लागि माफी चाहेँ। अब कविता र साहित्यसँग चाहिँ म एकदमै धेरै पहिलेदेखि नै म डिपली कनेक्टेड मान्छे हो। म जुन कर्म गर्छु अभिनय, त्योसँग पनि धेरै नजिकसँग जोडिएको हुनाले, र एउटा यस्तो समय थियो 4-5 वर्ष जीवनमा मैले धेरै नै कविताहरू लेख्ने होइन लेखन धेरै हुन्थ्यो, साहित्य होइन सँग धेरै नै नजिकको सम्बन्ध थियो। त्यसपछि त्यो सिलसिला कता कता यस्तै जिन्दगीको भागदौडमा चाहिँ टुट्दै गयो। र मैले जिन्दगीमा धेरै कुराको मलाई चाहिँ पछुतो लाग्दैन, र केही कुराको पछुतो लाग्छ भन्दाखेरि चाहिँ मैले चाहिँ लेख्न छोड्न नहुने थियो भन्ने चाहिँ मलाई लागिरहन्छ कि। र दाइले यो प्रस्ताव राखिसकेपछि अब 3 हप्ता जस्तो भयो, र अहिलेको मेरो दैनिकी भनेको चाहिँ त्यो नारायण गोपालको एउटा गीतमा उहाँले भन्नुहुन्छ नि, आज भोलि हरेक साँझमा तिन थालेछ भने जस्तै, मेरा चाहिँ हरेक बिहानहरू आज भोलि चाहिँ कविताबाट सुरु हुन थालेका छन् होइन, एकवटाबाट सुरु हुन थालेको छ। म सबैभन्दा खुसी चाहिँ त्यो कुरामा छु, मेरो जीवनमा चाहिँ कविता फर्किएको छ, र सायद यो पछिल्लो हाम्रो पुस्तामा चाहिँ कविता सायद यो अलिकति अतिरञ्जित पनि अभिव्यक्ति हुनसक्छ, तर सायद नहोला। हामीले कविता चाहिँ हाम्रो समाजबाट चाहिँ अलिकति विलीन हुँदै गएको हो कि हराउँदै गएको हो कि,
भन्ने चाहिँ मलाई चाहिँ लाग्छ र यो शोले चाहिँ यो कार्यक्रमको मार्फत चाहिँ अहिलेको आउने पुस्ताहरूले चाहिँ पुस्ताहरूमा चाहिँ जुन चाहिँ त्यो पहिलाको जस्तै दिनहरू थिए होइन मेरो कविताको शीर्षक छ भनेर धेरै ठाउँमा सुनिन्थ्यो होइन र ती दिनहरू चाहिँ फेरि फर्किनेछन् भन्ने चाहिँ त्यो आशा दिलाउन चाहन्छु त्यो कोसिस चाहिँ हाम्रो रहनेछ भन्ने चाहिँ भन्न चाहन्छु र किन पनि त्यो हराउँदै गएको हो भन्दाखेरि विगतको 10-15 वर्ष यता चाहिँ टेक्नोलोजीमा जुन किसिमको एउटा क्रान्ति आएको छ हात हातमा हाम्रो स्मार्टफोन छन् त्यसले चाहिँ हामीलाई चाहिँ भनौँ न अलिकति कविता अलिकति त्यसले पनि छिनेको हो कि जस्तो लाग्छ तर त्यही स्मार्टफोनमा चाहिँ हामीले चाहिँ फेरि कवितालाई हाल्न जरुरी छ जस्तो लाग्छ र यो कार्यक्रमले चाहिँ आई थिङ्क हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ उनीहरूको स्मार्टफोनमै चाहिँ कविता र साहित्यलाई चाहिँ ल हेर भनेर दिइसकेपछि चाहिँ आई थिङ्क त्यो फेरि माहौल चाहिँ बन्छ जस्तो लाग्छ र दाइ अमन दाईलाई चाहिँ मलाई आफूमा भन्दा पनि बढी विश्वास दाईले देखाउनु भएको छ उहाँलाई विश्वास छ त्यो विश्वासको लागि म दाईको सधैँ ऋणी रहनेछु र म कोसिस गर्नेछु मेरो तर्फबाट कि यो कार्यक्रम एउटा यादगार बनोस् सिजन वान मात्र होइन धेरै सिजनहरू हामीले प्रस्तुत गर्न सकौँ र साँच्चै नै रमाइलो हुनेवाला छ किनकि मेरा प्रिय मान्छेहरू यो कार्यक्रममा जोडिँदै हुनुहुन्छ टिममा नै धेरै प्रिय मान्छेहरूले भरिएको छ र यो साँच्चै नै रमाइलो हुनेछ जस्तो मलाई लाग्छ अरू कुराहरू पनि दिमागमा त हिजोदेखि के सोचिरहेको थिएँ अब सबै भन्न नभन्नु पनि होला लामो पनि हुन्छ हिजो अस्ति मात्रै त्यो फुलबारीको लोकेसन हेर्न म इलाम गएको थिएँ अनि फुलबारीको त्यो डियुपी चाहिँ अमेरिकादेखि आएको छ अनि मसँग हिँड्दा चाहिँ सबै मलाई भेट्ने मान्छेहरू चाहिँ प्रायः सबै कविहरू परिचय गर्न त हिजो पहिले यसो उसो भन्दा चाहिँ ऊ छक्क पऱ्यो यति धेरै कवि अनि म जहाँ जाँदा पनि जस्तो म पाँच थरको मान्छे पाँच थरमा यति धेरै कविहरू छ गाविसमा जिल्लामा इलाममा आयो त्यति नै झापा कत्रो ठुल्ठुलो कार्यक्रमहरू हुन्छ यति धेरै कवि कवित्रीहरू छौँ कविता कर्ममा छौँ अनि अर्को चाहिँ मलाई लाग्ने हाम्रो समाजले कवितालाई यति श्रद्धा यति सम्मान यति इज्जत गरेको छ साहित्यमा जति पुरस्कार सम्मान अन्य विधाहरूमा कमै होला जस्तो खेलकुद भए अन्य समाजका अरू पाटाहरूमा यति धेरै सायदै पुरस्कारहरू छैन होला यति धेरै पुरस्कार हुन्छ अनि यो कार्यक्रमको चाहिँ सुन्दा र यसो सहभागी भइदिनु भन्दा चाहिँ म साँच्चै हर्षित भएको थिएँ हाम्रो देव भाइसँग अनि मलाई मेरै आइडिया आज जस्तो होइन गर्नु लागेको कामको त्यो एक आफू पनि त्यसको अंशियार हुनु पाए जस्तो मलाई गर्व भएको थियो अनि मैले केही नसोची ल भनिहालेँ अनि अघि पो हाम्रो निर्देशकज्यूले निर्णायकजीहरूले पनि कमेन्ट गर्नुहुनेछ भन्दा पो छाङ्नुभयो ला है कमेन्ट त के पो गर्नु टेलिभिजन कार्यक्रममा लामो समयको अनुभव पटुलेका निर्देशक अमन प्रताप अधिकारीको निर्देशनमा दि पोइट आइडल बन्न लागेको हो आज ज्ञानेश्वर स्थित एटिक बारमा भएको पत्रकार सम्मेलन मार्फत कार्यक्रम सञ्चालन टिमले यस्तो जानकारी दिएका छन् चर्चित कवि विप्लव प्रतीक र उपेन्द्र सुब्बाका साथमा निर्देशक कथा रङ्गकर्मी अनुप बराल र प्रतिभाशाली नायिका सुरक्षा पन्त दि पोइट आइडलको निर्णायक मण्डलमा रहनेछन् साथै युवा युवती माझ सुप्रसिद्ध कथावाचक साइग्रेसलाई समेत कार्यक्रममा मेन्टरको रूपमा देखिने घोषणा भइसकेको छ भदौ 26 गते आइतबारदेखि दि पोइट आइडलमा भाग लिन इच्छुक कवि कवयित्रीले कार्यक्रमको विभिन्न सामाजिक सञ्जालक ठेगानामा आफ्ना रचना वाचन गरेको भिडियो पठाएर कार्यक्रमको छनौट चरणमा भाग लिन सक्ने जानकारी कार्यक्रम प्रस्तुताले दिएका छन् यस रियालिटी सोमा भाग लिन इच्छुकले कार्यक्रमको इमेल भाइबर व्हाट्सएप फेसबुक जस्ता डिजिटल प्लेटफर्म मार्फत आफ्ना कविता आफैले वाचन गरेको 2 मिनटसम्म लामो भिडियो पठाएर डिजिटल अडिसन दिन सक्नेछन्
कार्यक्रम द पोइट आइडलमा भाग लिन इच्छुकले कार्यक्रमको इमेल व्हाट्सएप भाइबर फेसबुक जस्ता डिजिटल प्लेटफर्म मार्फत आफ्ना कविता आफैले वाचन गरेको 2 मिनेटसम्मको लामो भिडियो पठाएर डिजिटल अडिसन दिन सक्नुहुनेछ। यो कार्यक्रम रियालिटी टिभी कार्यक्रमको विश्वव्यापी प्रारूप अनुरूपकै हुनेछ। कार्यक्रममा सहभागी बीच प्रतिस्पर्धा गराइनेछ। प्रस्तुति जाँच्ने निर्णायक हुनेछन् र दर्शकहरूले पनि आफूले मन परेका प्रतिस्पर्धी कवि कवयित्रीलाई भोट हाल्नेछन्। आजको सभाका सभाध्यक्ष नायक अमन प्रताप अधिकारीज्यू, त्यसै गरी एपीवान टेलिभिजनका कार्यकारी उपाध्यक्ष राजेन्द्र साक्यज्यू र सबै मान्य कविवरहरू, समाचार आफैमा निरस विधा हो, तर त्यो निरसताको पात्रलाई किन यो धन्यवाद ज्ञापन गर्न यो मञ्चमा आमन्त्रण गरियो भन्ने अर्को प्रश्न सुरक्षाजी जस्तै मेरोमा मसँग पनि त्यो प्रश्न छ। सायद आयोजकका हेतुले, आयोजक भन्नाले यसको प्रोडक्सन पार्टनर प्रसारण पार्टनरका हेतुले भन्ने भए त हाम्रो राजन सरले बोलिसक्नु भएको, सम्भवतः म यहाँ किन छु होला भने सायद अमन प्रताप अधिकारी सरको एपिवानसँगको पदार्पण र पोएट आइडलको एपिवानसँगको संवाद सेतु अथवा सोपान सेतुको एउटा कडी म भएका कारणले सायद म यहाँ छु होला। यसमा कसैको पनि समर्थन भएन, समर्थन भएको भए त कर्तुल ढुङ्गीले यसलाई अनुमोदन भइहाल्थ्यो। आजभन्दा 500 वर्ष अगाडि चाहिँ सबै किसिमका भाषाहरू भावहरू लेखटहरू काव्यमानी प्रकट हुन्थे। उपन्यास भनेको सबभन्दा कान्छो मध्येको विधा हो, कथा पनि पछिल्लो विधा हो, तर पहिलेका रामायण भनौँ महाभारत भनौँ जो कथानात्मक छन् तर ती कथानात्मकता कुनै पनि कथाहरू चाहिँ गद्यमा लेखिएका थिएनन्, छैनन्, ती सबै काव्यमा लेखिएका थिए। त्यसैले त्यो श्रुति परम्परामा आधारित भएर पनि त्यो अविच्छिन्न रूपमा रह्यो। लेख्य नभएर श्रुतिमा आधारित पनि अर्को पुस्तामा पुस्तान्तरण हुनका लागि काव्य त्यति सशक्त माध्यम हो, जसका कारणले निरक्षर हाम्रा आमाहरू हजुरआमाहरूले पनि भानुभक्तले अनुवाद गरेको त्यो रामायण पश्चिमको तपाईँको किला काङ्गडादेखि लिएर पूर्वको टिस्टा पारीसम्म उता बर्मासम्म थाइल्यान्डसम्म पुगेको थियो। त्यो किन जीवन्त भयो भन्दा त्यो काव्यले तानेको थियो। यसको अर्थ फेरि कविता यसलाई अझै फराकिलो बनाउन चाहेको छ नेपाल, के अरे द पोइट आइडलले। काव्य भनेको छन्दोबद्ध प्राकृतदेखि लिएर मौलिक छन्ददेखि लिएर ऱ्यापसम्म यो काव्यभित्र पर्दछ भनेर त्यो फराकिलो आँखी झ्यालले निर्माण गरिसकेको छ। त्यहाँ सङ्गीतको माधुर्यता पनि हुन्छ, त्यहाँ नाटकको सृजनशीलता पनि हुन्छ, अनि वाक्चातुर्यता वाक्पटुता र काव्यभित्रको त्यो मेडिटेसन। साहित्यका मूलभूत रूपमा 4 विधामध्ये त्यसको आफ्नो आफ्नो वैशिष्ट्यता छ। यसैले पर्सुएसन त्यसलाई त्यो एउटा प्राधान्यता हो। पर्सुएसन भएन भने त्यो यसै हुँदैन। ड्रामा अथवा प्लेमा त्यहाँ डिक्सन भएन अथवा त्यहाँ के अरे संवाद भएन भने त्यो नाटक निरस मात्रै होइन, त्यसमा ज्यानै हाल्न सक्दैन। त्यसै गरी फिक्सनभित्र त्यसमा चाहिँ व्याख्या हुनुपर्छ भने पोइट्रीभित्र बचिराख्न दिनुपर्छ जस्तो लाग्छ। जस्तो कुनै एउटा राम्रो थिएटर हेरेर गएपछि, कुनै एउटा राम्रो सिनेमा हेरेपछि, कुनै एउटा राम्रो चित्र हेरेपछि पनि वर्षौँसम्म हाम्रो मानस पटलमा तिनीहरूले गहिरो रूपमा एउटा भावनात्मक रूपले तिनीहरूले चाहिँ हाउन्टिङ गरिरहेको हुन्छ, लखेटिरहेका हुन्छन् राम्रो या नराम्रो रूपमा। त्यसैले म के भन्छु भन्दा कविता जीवनको एकदमै सुन्दर पक्ष देखाउने कुराहरू मात्रै होइन, जीवनको एकदमै निकृष्ट कुरूप र भयानक घृणा लाग्ने चिजहरू पनि कविताले चाहिँ व्यक्त गर्छ। र यो पोएट आइडलको जुन परिकल्पना छ यो अहिलेको समयमा झन् बढी सान्दर्भिक हुन्छ जस्तो लाग्छ, किनभने मान्छेहरू क्षणिक हुँदै गइरहेका छन्। अमनको बुवाले पनि अमनलाई चाहिँ एउटा पोएट बनाउन चाहनु भएको थियो कि, तर हि टर्न टु बी ए फुटबलर देन ए भिजे एन्ड नाउ इन द हिज इन टिभी रियालिटी सो। यो प्रसङ्ग भन्न उत्प्रेरित गर्ने रूपाजीप्रति आभार। आजको सभाका सभाध्यक्ष नायक अमन प्रताप अधिकारीज्यू, त्यसै गरी एपीवान टेलिभिजनका कार्यकारी उपाध्यक्ष राजेन्द्र साक्यज्यू र सबै मान्य कविवरहरू, समाचार आफैमा निरस विधा हो, तर त्यो निरसताको पात्रलाई किन यो धन्यवाद ज्ञापन गर्न यो मञ्चमा आमन्त्रण गरियो भन्ने अर्को प्रश्न सुरक्षाजी जस्तै मेरोमा मसँग पनि त्यो प्रश्न छ। सायद आयोजकका हेतुले, आयोजक भन्नाले यसको प्रोडक्सन पार्टनर प्रसारण पार्टनरका हेतुले भन्ने भए त हाम्रो राजन सरले बोलिसक्नु भएको, सम्भवतः म यहाँ किन छु होला भने सायद अमन प्रताप अधिकारी सरको एपिवानसँगको पदार्पण र पोएट आइडलको एपिवानसँगको संवाद सेतु अथवा सोपान सेतुको एउटा कडी म भएका कारणले सायद म यहाँ छु होला।
यसमा कसैको पनि समर्थन भएन. समर्थन भएको भए त कर्तुल घिमिरेले यसलाई अनुमोदन भइहाल्थ्यो. आजभन्दा 500 वर्ष अगाडि चाहिँ सबै किसिमका भाषाहरू, भावहरू, लेखटहरू काव्यमानी प्रकट हुन्थे. उपन्यास भनेको सबभन्दा कान्छो मध्येको विधा हो, कथा पनि पछिल्लो विधा हो. तर पहिलेका रामायण भनौँ, महाभारत भनौँ, जो कथानात्मक छन् तर ती कथानात्मकता कोही कुनै पनि कथाहरू चाहिँ गद्यमा लेखिएका थिएन, छैन, ती सबै काव्यमा लेखिएका थिए. त्यसैले त्यो श्रुति परम्परामा आधारित भएर पनि त्यो अविच्छिन्न रूपमा रह्यो. लेख्य नभएर श्रुतिमा आधारित पनि अर्को पुस्तामा पुस्तान्तरण हुनका लागि काव्य त्यति सशक्त माध्यम हो, जसका कारणले निरक्षर हाम्रा आमाहरू, हजुरआमाहरूले पनि भानुभक्तले अनुवाद गरेको त्यो रामायण पश्चिमको तपाईँको किला काङ्गडादेखि लिएर पूर्वको टिस्टा पारीसम्म, उता बर्मासम्म, थाइल्यान्डसम्म पुगेको थियो. त्यो किन जीवन्त भयो भन्दा त्यो काव्यले तानेको थियो. यसको अर्थ फेरि कविता यसलाई अझै फराकिलो बनाउन चाहेको छ नेपाल, के अरे द पोइट आइडलले. काव्य भनेको छन्दोबद्ध प्राकृतदेखि लिएर मौलिक छन्ददेखि लिएर ऱ्यापसम्म यो काव्यभित्र पर्दछ भनेर त्यो फराकिलो आँखी झ्यालले निर्माण गरिसकेको छ. त्यहाँ सङ्गीतको माधुर्यता पनि हुन्छ, त्यहाँ नाटकको सृजनशीलता पनि हुन्छ, अनि वाक्चातुर्यता, वाक्पटुता र काव्यभित्रको त्यो मेडिटेसन. साहित्यका मूलभूत रूपमा चारवटा विधामध्ये त्यसको आफ्नो आफ्नो वैशिष्ट्यता छ. यसैले पर्सुएसन त्यसलाई त्यो एउटा प्राधान्यता हो. पर्सुएसन भएन भने त्यो एसे हुँदैन. ड्रामा अथवा प्लेमा त्यहाँ डिक्सन भएन अथवा त्यहाँ के अरे संवाद भएन भने त्यो नाटक निरस मात्रै होइन, त्यसमा ज्यानै हाल्न सक्दैन. त्यसै गरी फिक्सनभित्र त्यसमा चाहिँ व्याख्या हुनुपर्छ भने पोइट्रीभित्र मेडिटेसन हुनुपर्छ. जसरी अघि अनुप बराल दाईले अथवा विप्लव प्रतीक दाईहरूले भन्नुभयो, त्यो कविता भनेको चाहिँ शब्दले मात्रै होइन, शब्दभित्रको भावले पनि भन्छ. देवकोटाले आफै भन्ने गर्नुभएको थियो, कविताका ती शब्द र हरफमा मात्रै होइन, रिडिङ बिट्विन द लाइन्स, ती शब्दभित्र नभनिएका कुरा चाहिँ त्यो बिचका अव्यक्त कुराहरूले भन्न सक्छन्. त्यही अव्यक्त भन्न सकिने कुरा नै कविता हो. र त्यो कविताको अर्को फेरि उभार भनौँ, अर्को एउटा बाढी, किनभने साहित्यमा हामीले सुन्ने बित्तिकै कसलाई सुन्छौँ, कसलाई जान्दछौँ. कविता नपढे पनि, रुचि नभए पनि, परख नभए पनि, साहित्यका सिद्ध हस्त व्यक्ति हुने बित्तिकै लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त, मोतीरामदेखि लिएर लेखनाथसम्म आइपुग्दाखेरि सबै काव्यिक व्यक्तित्वहरू मात्रै सबभन्दा सुरुमा किन आउँछन्, किनभने त्यो सबभन्दा उपरि संरचनामा छ. सबभन्दा धेरै लेखिने तर कम पढिने विधा भए पनि यो सबभन्दा पुरानो विधा हो. यसले अझै फराकिलो डबल यो पैटा आइडलले पक्कै पनि निर्धारण गर्नेछ. त्यसैले त यहाँ कवितासँग परोक्ष सम्बन्ध भएको जस्तो ठानिने पात्र पनि यहाँ हुनु भनेको, कविता भनेको प्रत्यक्ष रूपमा वाचन गरिने काव्यिक उद्वेलन मात्रै होइन, मनभित्रको उहपोहलाई अभिनयद्वारा, कल्पनाशीलताद्वारा, व्यङ्ग्य विनोदद्वारा प्रकट गरिने कुरा पनि काव्य हो भन्ने कुरा यो गेस्टको प्यानल्सले सम्पुष्टि गर्छ. रायन सरकै भाषा सापट्टि लिएर यो सफल मात्रै होइन, भव्यतम सफल होस् र अर्को दोस्रो पोइट आइडलको तीव्र प्रतीक्षा मात्रै नभएर अमन प्रताप अधिकारी रहे पनि नरहे पनि कालान्तरसम्म यो एउटा नेपाली साहित्य वाङ्मय कला र सिर्जनाको क्षेत्रमा एउटा मौलिक अभियानको यो प्रस्थान बिन्दु हुन सकोस्, यो अविच्छिन्न यात्रा रहन सकोस्. फेरि पनि यो यहाँ आइदिनुभयो तपाईँहरू सबैप्रति आभार, धन्यवाद. यो सँगसँगै कार्यक्रम पनि यही सकेको छ. सबैप्रति आभार, नमस्कार.